बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। कहिले मिलेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्। ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्। आँखाभरि लोभ पापको पिपासा बोकेर आजकल बेवारिसे बाँदरहरू विनाशका मेलामा जुटेका छन्। आजकल बेवारिसे बाँदरहरू विनाशको मेलामा जुटेका छन्। अलिकति चेतना भएको भए, अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे। अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे। हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे। हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे। आखिर बाँदर नहुन्, आखिर बाँदर नहुन्, भोलिको प्रतीक्षा कहाँ गर्छन्? आखिर बाँदर नहुन्, भोलिको प्रतीक्षा कहाँ गर्छन्? आफ्नै बासमा आगो फुकेर, आफ्नै बासमा आगो फुकेर भागा भाग्छ आज यिनको। आफ्नै बासमा आगो फुकेर भागा भाग्छ आज यिनको। बाँदरहरू खेती गर्दैनन्, बाँदरहरू खेती गर्दैनन्, बाली विनाश गर्छन्। बाँदरहरू खेती गर्दैनन्, बाली विनाश गर्छन्। कहिले ढेँडुहरूसँग मिल्छन्, कहिले गोइलानहरूसँग मिल्छन्। कहिले ढेँडुहरूसँग मिल्छन्, कहिले गोइलानहरूसँग मिल्छन्। कर्मको कुटो नलगाउने यी बाँदरहरू, कर्मको कुटो नलगाउने यी बाँदरहरू अमृतपान गर्ने सपना देख्छन्, अमृतपान गर्ने सपना देख्छन्। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। छेपारा जस्ता रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन, बाँदरहरूको स्थायी परिवेश हुँदैन। जहाँ आराध्य देव पशुपतिनाथ छन्, जहाँ सीताको जन्मभूमि छ, जहाँ शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल हो, जहाँ शीतलता र एकाग्रताको ऋषिमुनिहरूको आश्रमस्थल मुक्तिनाथ छ, जहाँ विभिन्न जात जाति संस्कृतिहरूको सङ्गम मेरो देशमा हलेसी महादेव छन्। म त्यो देशको छोरी हुँ। सामान्य अध्यक्ष महोदय, जुन देशका नागरिकहरूले दोस्रो विश्वयुद्धमा वीर गोर्खाली प्राप्त गरेका थिए, जुन देशका नागरिकहरूले सगरमाथा चुमेका थिए, आज मेरो देश जसले जे कुरा गरे तापनि, जस्तो भाषण गरे तापनि, जसरी औँला उठाए तापनि मेरा देशका युवा युवतीहरू अरबमा बोरा बोक्न बाध्य छन्। बाबुआमाहरू पहाडको चुचुरोमा हलो जोत्दैछन् र पानी माग्दैछन्। छोराछोरीहरू कफनमा लास आउँदैछ। योभन्दा विडम्बना अरू के हुन सक्छ? सामान्य अध्यक्ष महोदय, यो देशमा नदीनालाहरू छन्। नदीनालाहरूमा पैसावालाहरू आउँछन् र बिजुली उत्पादन गर्छन्, लिएर जान्छन्। नदीनालाका वरिपरि रहेकाहरू बत्ती बाल्न पाउँदैनन्, अझ गरिबीमा डुब्दैछन्। यो विगतदेखि चल्दै आएको हाम्रो नीति हो। सामान्य अध्यक्ष महोदय, यहाँ सयौं यस्ता नदी छन्। एउटै नदीबाट सम्पूर्ण नेपालीलाई समुन्नत बनाउन सकिन्छ, तर विगतमा यति धेरै प्रधानमन्त्रीहरू बने, उनीहरूले नेपाली जनतालाई किन जलस्रोतसँग जोड्न सकेनन्? किन जोड्न सकेनन् नेपाली जनतालाई जलस्रोतसँग? सामान्य अध्यक्ष महोदय, मेरो देशको वातावरणले भन्छ म आफै एउटा अस्पताल हुँ। यहाँका जडीबुटी, यहाँको पानीले औषधिको काम गर्छ। विगतमा यसको विकास किन गरिएन? यसको पहिचान किन गरिएन? हाम्रा विश्वविद्यालयहरूले अनुसन्धान किन गरेनन्? हाम्रा बालबालिकालाई व्यवहारिक र रोजगारीमूलक शिक्षा किन दिइएन? के यो 3 वर्षे सरकारको गल्ती हो? सामान्य अध्यक्ष महोदय, बेलायतका प्रधानमन्त्री टोनी ब्लेयर पहिलो पटक प्रधानमन्त्री भएको बेला सञ्चारकर्मीहरूले सोधेका थिए, तपाईका 3वटा प्राथमिकताहरू के हुन्? उनको जवाब थियो, पहिलो शिक्षा, दोस्रो शिक्षा, तेस्रो शिक्षा। विगतमा जनरल शिक्षालाई अगाडि बढाउनका लागि पैसा खर्च गर्यौं, तर नेपाली जनतालाई आवश्यक पर्ने व्यवहारिक शिक्षा, टेक्निकल एडुकेसनमा
हामीले किन गर्न सकेनौँ? हामीलाई थाहा छ ग्लोबल भिलेजमा नेपाल एक्लो रहन सक्दैन, विश्वसँग प्रतिस्पर्धामा जानै पर्छ, होइन भने डार्विनको सिद्धान्त अनुसार नेपालको अन्त्य हुनेछ। सम्माननीय अध्यक्ष महोदय डाक्टर हर्क गुरुङले भनेका थिए, हामीले ल्याएको नयाँ शिक्षा अरूको लागि हो, यसले नेपाललाई खोक्रो बनाउनेछ। तर त्यो थाहा पाउँदा पाउँदै विगतमा यसलाई परिवर्तन गर्न किन कोसिस गरिएन? कहाँ थियो हाम्रो दृष्टिकोण नेपाल बनाउने? मेरो विश्वविद्यालयमा पढेका डिस्टिङसन ल्याएका बच्चाहरू अमेरिका, युरोप र अस्ट्रेलियाको भिसा प्राप्त गर्दा नेपाली नागरिकता त्याग दिन्छन्। कहाँ छ मेरो देशको भावना? कहाँ लुकेको छ? के यो 3 वर्षको केपी ओलीको सरकारले गरेको हो? तिमीहरू कहाँ थियौ? ए पूर्व प्रधानमन्त्रीहरू हो, ए पूर्व मन्त्रीहरू हो, ए पार्टीका वरिष्ठ नेताहरू हो, कहाँ थियौ तिमीहरू? नेपाली युवालाई खाडीमा बोरा बोक्न कसले बाध्य बनायो? के यो 3 वर्ष दोषी छ? सम्माननीय अध्यक्ष महोदय, नेपालीले सम्मान गर्ने नेता बिपी कोइराला, जसले आफ्नो अगाडि एउटा झुपडी जोतिरहेको किसान राखेर भन्नुभएको थियो, तिमीले योजना बनाउँदा यसलाई हेरेर बनाउनु। म प्रश्न गर्न चाहन्छु अहिलेका नेताहरूलाई, तपाईहरू चढिरहेका महँगा गाडी र आलिसान महलहरूले त्यो झुपडीको प्रतिनिधित्व गर्छ? विश्वेश्वर प्रसाद कोइरालाको त्यो झुपडीको प्रतिनिधित्व गर्छ? सम्माननीय अध्यक्ष महोदय, विगतको राजनीतिक दम्भका कारण नेकपा माओवादीले सशस्त्र द्वन्द्वको सुरुवात गर्यो। नेपालका दुर्गम गाउँका कुना कन्दरामा रहेका नेपालीहरू सुराकीको नाममा मारिए, करिब 17,000 को ज्यान गयो। बलिया बाङ्गा युवाहरूले बन्दुक बोके। यस्तो कहाली लाग्दो अवस्थाबाट त्यसको अन्त्यका लागि संविधान सभाबाट हामीले संविधान निर्माण गर्यौं। संविधानले समावेशी समानुपातिक प्रणाली हुँदै लोकतान्त्रिक गणतन्त्रदेखि धर्मनिरपेक्षताको चुचुरोमा पुर्यायो। सिंहदरबारको अधिकार संघ, प्रदेश र स्थानीय तहसम्म हामीले चाहिँ पुर्यायौं। यी सबै उपलब्धिहरू अस्ति अहिलेको यही द्वन्द्वका लागि हो। सम्माननीय अध्यक्ष महोदय, पद प्रतिष्ठा र पैसाका लागि जे पनि गर्ने, यही हो राजनीतिक परिभाषा, यही हो हाम्रा पार्टीहरूले लडेर ल्याएको योगदानको परिणाम। आफूलाई सच्याऊ, होइन भने बिदाको मार्ग खोज। सबै विकृति यो 3 वर्षको सरकारले बोक्न सक्दैन। तिमीबाट सुरु भएको हो, तिमीबाटै मौलाएको हो, तिमी नै दोषी छौ। सरकार अब कानुनले व्यक्ति मात्र हेर्नु हुँदैन। आज जनताले 2/3 दिएपछि त्यही पार्टीका नेताहरू आफ्नो पार्टीको नेतालाई, प्रधानमन्त्रीलाई अपमान गर्दै अर्को पार्टीको नेतासँग प्रधानमन्त्री बनाउन जानु, त्यो संसदीय व्यवस्था कति दिनसम्म रहन्छ? यो कुनै संसदीय चरित्र हो? यो कुनै पार्टी प्रणाली हो? के नेपालका नेताहरूलाई प्रजातन्त्र अपच भएकै हो? जनताको नासो जनतालाई बुझाउने कुरा तानाशाही हुने, तर सिंहदरबार कब्जा गरेर लुटेर खानु के त्यो प्रजातन्त्र हो? कुन दृष्टिकोण र भावनाको हामी प्रतिनिधित्व गर्दैछौँ? कुन फिलोसफीको हामी प्रतिनिधित्व गर्दैछौँ? भावी पुस्ताले के प्रश्न गर्छन्? म त आग्रह पूर्वाग्रहमा बोलुला भन्ने प्रश्न उठ्न सक्छ, तर भावी पुस्ताले मैले भनेको कुरालाई मनन गर्छ या अराजनैतिक चरित्रको प्रतिनिधित्व गर्छ? प्रश्न यो पनि छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, आजसम्मको सोच, विकास र स्वार्थले हामीलाई कहीँ पुर्याएन, बरु बोरा बोक्न बाध्य बनायो, अभावमा गाँथ्यो। आज हामी बीच कोरोना आएको छ, यत्रा मानिसहरू अक्सिजनको अभावमा मरे, कतिले ज्यान गुमाए, विस्थापित भए। यो बेलामा राष्ट्रका सबै शक्तिहरू एक ठाउँमा उभिनु पर्दैन? कुन बेला झगडा गर्ने, कुन बेलामा मिल्ने भन्ने प्राथमिकता हुँदैन? यो भन्दा बाँदर चरित्र के हुन्छ? न आफ्नो घर बनाउने, न अर्काको घर बन्न दिने, न अरूलाई गर्न दिने, न आफूले गरेर देखाउने। यसरी मुलुकको निर्माण कसरी हुन्छ? जनताको समृद्धि कसरी हुन्छ? सम्माननीय अध्यक्ष महोदय,
त्यसै कारणले मलाई धेरै नै हृदयस्पर्शी यी घटनाहरूले छोएको हुँदा एउटा कविता लेखेकी छु। मेरो कविताको शीर्षक छ बाँदरको जमात र अमृत पानको सपना। मेरो कविताको शीर्षक छ बाँदरको जमात र अमृत पानको सपना। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। कहिले मिलेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्। ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्। आँखाभरि लोभ पापको पिपासा बोकेर आजकल बेवारिसे बाँदरहरू विनाशका मेलामा जुटेका छन्। आजकल बेवारिसे बाँदरहरू विनाशको मेलामा जुटेका छन्। अलिकति चेतना भएको भए, अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे। अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे। हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे। हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे। आखिर बाँदर नहुन्, आखिर बाँदर नहुन्, भोलिको प्रतीक्षा कहाँ गर्छन्? आखिर बाँदर नहुन्, भोलिको प्रतीक्षा कहाँ गर्छन्? आफ्नै बासमा आगो फुकेर, आफ्नै बासमा आगो फुकेर भागा भाग्छ आज यिनको। आफ्नै बासमा आगो फुकेर भागा भाग्छ आज यिनको। बाँदरहरू खेती गर्दैनन्, बाँदरहरू खेती गर्दैनन्, बाली विनाश गर्छन्। बाँदरहरू खेती गर्दैनन्, बाली विनाश गर्छन्। कहिले ढेँडुहरूसँग मिल्छन्, कहिले गोइलानहरूसँग मिल्छन्। कहिले ढेँडुहरूसँग मिल्छन्, कहिले गोइलानहरूसँग मिल्छन्। कर्मको कुटो नलगाउने यी बाँदरहरू, कर्मको कुटो नलगाउने यी बाँदरहरू अमृतपान गर्ने सपना देख्छन्, अमृतपान गर्ने सपना देख्छन्। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। छेपारा जस्ता रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन, बाँदरहरूको स्थायी परिवेश हुँदैन। धन्यवाद सम्माननीय अध्यक्ष महोदय। खुवाउनु भएको छ। सार्वजनिक पदमा बसेर संविधानप्रतिको वफादारी लगायतको कसम खाने सबैलाई मेरो प्रश्न छ। त्यो प्रश्न मलाई समेत, के हामीले पद तथा गोपनीयताको शपथको इमान्दारीका साथ कार्यान्वयन गरेका छौँ? प्रतिनिधि सभाको दुई पटकको विघटन संविधानप्रतिको इमान्दारिता हो कि बेइमानी? सम्माननीय राष्ट्रपतिले संविधानको शपथ खुवाउँदा त्यो त भन्न पर्दैन भन्ने सम्माननीय प्रधानमन्त्री र दोहोऱ्याएर शपथ गराउनु पर्नेमा भोलिपल्टै शपथ ग्रहण सम्बन्धी अध्यादेशमा ल्याप्चे लगाउने सम्माननीय राष्ट्रपतिज्यूबाट संविधान लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षण र सम्वर्धन हुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ? अध्यक्ष महोदय, अध्यक्ष महोदय, 7 दशकदेखि नेपाली जनताले गरेका विभिन्न खालका सङ्घर्षको उपलब्धि संविधान हो। संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, सक्षम न्यायपालिका र विधिको शासन संविधानका प्रमुख आधार स्तम्भहरू हुन्। यी आधार स्तम्भहरूको पालना र कार्यान्वयन लगायतमा सम्माननीय प्रधानमन्त्रीजीको सबभन्दा ठुलो भूमिका हुन्छ। तर विडम्बना अध्यक्ष महोदय, प्रधानमन्त्री नै अध्यक्ष रहेको नेकपा एमालेमा संहिता र धर्मनिरपेक्षता परिमार्जनका लागि विषय प्रवेश भएछ। यसले हामीलाई चिन्तित र गम्भीर बनाएको छ। अध्यक्ष महोदय, संहिताका कारण सिंहदरबारमा केन्द्रीय राज्य सत्तालाई दूरदराजसम्म पुर्याएको यथार्थलाई बिर्सिन सकिँदैन। अध्यक्ष महोदय, संहिता कमजोर हुनु भनेको महिला, आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम, मधेसी, खसारे लगायतहरूको अधिकार कमजोर हुनु हो। समावेशी लोकतन्त्रलाई निमित्यान्न पार्नु हो। अध्यक्ष महोदय, अध्यक्ष महोदय, प्रतिनिधि सभा र राष्ट्रिय सभाले सर्वसम्मत रूपले कालापानी, लिपुलेक र लिम्पियाद्वारा समेटिएको नेपालको नयाँ नक्सा स्वीकृत गर्यो, जुन अहिले चुच्चे नक्साको रूपले पनि चर्चित छ। नक्सा अनुसारको भूमि फर्काउने प्रयास त भएकै छैन। अध्यक्ष महोदय, पाठ्य पुस्तकहरूमा नयाँ चुच्चे नक्सा राखिएन, नयाँ राखिएको पनि बिक्री वितरणमा बन्देज गरियो भन्ने चर्चा गत वर्षदेखि सुनिएको हो। अध्यक्ष महोदय, मलाई संविधानप्रति शपथ खुवाउँदा अध्यक्ष महोदयले सांसद पदको लोगो
सांसद पदको लोगो लगाइदिनु भएको, अतिरिक्त संविधानको पुस्तिका, प्रतिनिधि सभा राष्ट्रिय सभाको नियमावली, डायरी सहितको झोला पनि दिनुभएको थियो। तर दुर्भाग्य अध्यक्ष महोदय, यहाँले मलाई दिनुभएको संविधानको पुस्तिका, डायरी र प्रतिनिधि सभाको नियमावलीमा पुरानै नक्सा छ। मैले सबै डकुमेन्ट यहाँ लिएर आएको छु। राष्ट्रिय सभाको नियमावलीमा चाहिँ ठिक छ अध्यक्ष महोदय, सरकारका अङ्गहरूलाई नयाँ नक्सा प्रयोग गर, लागू गर भनेर निर्देशन दिने निकायले यसरी पुरानै नक्सा अङ्कित दस्तावेजहरू प्रयोग गर्न मिल्ला र अध्यक्ष महोदय? अझ डायरीमा त 7वटै प्रदेशको नाम अङ्कमा छ। कर्णाली र गण्डकीले नामकरण गरेको पनि 3 वर्षभन्दा बढी भइसक्यो। यो विषय सानो छ तर गम्भीर पनि छ अध्यक्ष महोदय। विषय यहीँ टुङ्गिँदैन अध्यक्ष महोदय। संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित संविधानको दस्तावेज छ। संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित हाम्रो संविधानको दस्तावेज छ। संसद मात्रै होइन, संविधानको व्याख्याता सर्वोच्च अदालतको वेब पेजमा पनि त्यही पुरानो नक्सा भएको संविधान छ। मैले हेर्न जानिनँ कि नराखिएको हो अध्यक्ष महोदय। संविधान नेपालको मूल कानुन हो। राज्यका हरेक निकायमा यो हुनुपर्छ, वेब पेजमा राखिनुपर्छ। तर मैले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय लगायत अधिकांश मन्त्रालयका वेब पेजहरूमा संविधानको दस्तावेज देखिनँ। भएको पनि त्यही पुरानो नक्सा भएको छ। यो त हाम्रो संविधानप्रतिको भद्दा मजाक होइन अध्यक्ष महोदय? अध्यक्ष महोदय, मैले अगाडि नै भनिसकेँ, झुटो नबोल्ने, देखेको बोल्ने, संविधानप्रति वफादार रहने भनेर यहाँले शपथ खुवाउनु भएको हो। अध्यक्षज्यू र सचिवालयसँग मेरो फङ्सनल रिलेसन बिग्रेला भनेर मैले बोलिनँ, अन्य माननीयज्यूहरू बोल्नु भएन भने हामीले संविधान र राष्ट्रप्रति खाएको शपथको के अर्थ रह्यो र अध्यक्ष महोदय? अध्यक्ष महोदय, संविधानले राज्यको शक्तिलाई प्रदेश स्थानीय तहमा पनि विभक्त गरेको छ। प्रदेशको त कुरै छाडौँ, स्थानीय तहलाई पनि संविधानले सरकार मानेको छ। तर विडम्बना अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू प्रदेश र स्थानीय तहलाई सरकार मान्नै तयार हुनुहुन्न। यिनीहरू त सङ्घीय सरकारको प्रशासनिक एकाइ हुन् भनेर उहाँ सार्वजनिक कार्यक्रममा नै प्रदेश र स्थानीय तहको मान मर्दन गर्नुभएको छ। अध्यक्ष महोदय, सरकारका तहहरू बीचको अधिकारको सीमारेखा संविधानले कोरेको छ। कार्यक्रम तथा योजनाकै सन्दर्भमा सङ्घीय सरकारले राष्ट्रिय स्तरका रणनीतिक महत्त्व पुगेका ठुल्ठुला परियोजना सञ्चालन गर्ने हो। प्रादेशिक स्तरका, प्रदेश र स्थानीय स्तरका स्थानीय तहले गर्ने हो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले बालुवाटारबाट बसेर स्थानीयको अधिकार क्षेत्रभित्रको स्थानीय सडक, पुल जस्ता ससाना पालिका स्तरका योजनाहरूको सङ्घीय सरकारले नि गर्ने भनेर शिलान्यास गर्नुहुन्छ। यो हाम्रो संविधानले सङ्घलाई नीति निर्माण, अनुगमन, अन्तर्तह समन्वय, प्रदेशलाई विकास र स्थानीय तहलाई सेवा प्रवाहको भूमिकाको रूपमा राखेको छ। तर यहाँ सङ्घीय सरकारले सबै मैले नै गर्ने हो भन्ने केन्द्रीकृत सोच र मानसिकता छ। त्यसलाई चिर्न जरुरी छ अध्यक्ष महोदय। अहिले प्रदेश र स्थानीय तहका कर्मचारीमा ठुलो समस्या छ। 203वटा स्थानीय तह निमित्तको भरमा चलिरहेका छन्। सिङ्गो गाविसलाई हामीले वडा बनायौँ, तर अधिकांश वडामा वडा सचिव छैनन्। कर्मचारी समायोजनमा प्रदेश स्थानीय तहलाई अवमूल्यन हुने गरी गरिएको छ। उपलब्धताको विषयमा सबैको चासो छ, सबैको सरोकारको विषय छ। धेरै सम्पन्न देशहरूमा पनि खोपको अभाव नै छ, पुग्न सकिराखेको छैन। नेपालले धेरै समयमै यसको चाहिँ सुरुवात, खोपको अभियान सुरुवात गरे तापनि आफूले उत्पादन गर्न नसक्ने र पैसा तिरिसकेको, किन्नको लागि पैसा तिरिसकेको खोप पनि अरू छिमेकी देशबाट आउन नसकेको अवस्थामा हामी खोपमा केही पछाडि पर्यौँ। तर पनि सरकारको कूटनीतिक प्रयास र त्यसपछि राष्ट्रपति र प्रधानमन्त्रीज्यूको आफ्नै व्यक्तिगत प्रयासकै कारणले पनि केही नयाँ खोपहरू, केही अरू थप डोज खोपहरू नेपाल भित्रिँदैछ। यो खुसीको कुरा हो र जति भित्रिँदैछ त्यसलाई राम्रोसँग चाहिँ व्यवस्थापन गर्नुपर्ने आजको आवश्यकता छ। मेरो आजको सरोकारको विषय भनेको खोपको उपलब्धता मात्रै होइन, खोपको प्राथमिकताको विषय हो। खोपको प्राथमिकताको कुरा गर्दाखेरि नेपाल सरकारले ज्येष्ठ नागरिकबाट प्राथमिकता तय गर्यो, जुन असाध्यै राम्रो काम थियो, सराहनीय काम थियो। ज्येष्ठ नागरिकबाट सुरु भएको खोप अभियान 18 वर्ष माथिको सबै उमेर समूहमा छिरिसकेको छ। कसैले पाइसक्नु भएको छ, कोही पाउँदै हुनुहुन्छ, कोही अझै पर्खिँदै हुनुहुन्छ। यो अवस्थामा उमेर समूह अनुसारको प्राथमिकता तय गर्नु राम्रो कुरा थियो। तर त्यो सँगसँगै सम्माननीय अध्यक्षज्यू, हामी कहाँ केही चाहिँ यस्ता संवेदनशील समूहहरू छन् जहाँ
खोपको प्राथमिकता चाँडै निर्धारण हुनुपर्छ र खोप लगाउन जान सक्दैनन् त्यो समूहहरूलाई वडा कार्यालयले घरमै गएर खोप लगाइदिनुपर्ने हुन्छ। आज म ती समूहको विषयमा कुरा गर्न गइरहेको छु। विशेष गरिकन पूर्ण अपाङ्ग भएका समूहहरू, पूर्ण अपाङ्गतासँग बाँच्नुभएका समूहहरू आफै खोप लगाउन सक्ने अवस्था छैन। काठमाडौँकै वरिपरि, राजधानी काठमाडौँकै वरिपरि रहेका अपाङ्गता भएका व्यक्तिहरू राख्ने सेल्टरमा खोप पुगेको छैन। उहाँहरू जुनसुकै उमेर समूहका भए पनि उहाँहरू आफू बाँच्नको लागि अरूसँग आश्रित हुनुपर्ने छ। अरूसँग आश्रित भएर आफै सुरक्षित हुन नसक्ने समुदाय सबैभन्दा जोखिममा भएको समुदाय हो। त्यसले गर्दाखेरि नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले, खोप व्यवस्थापन गर्ने निकायले यो संवेदनशीलता बुझेर अपाङ्गता भएका ठाउँहरू, अपाङ्गता भएका व्यक्तिहरू बसोबास गर्नुहुने सेल्टरहरू, अपाङ्ग होमहरूलाई पहिचान गरेर त्यो ठाउँमा त्यहीँ गएर खोप लगाउने व्यवस्था गरियोस् भनेर म यहाँ माग गर्न चाहन्छु। मेरो पहिलो प्राथमिकताको समूह अपाङ्गता भएका व्यक्तिहरूमा खोप चाँडो पुग्नुपर्छ। भोलिदेखि सुरु हुने खोप अपाङ्गता भएका, पूर्ण अपाङ्गता भएका अथवा शारीरिक रूपमा अशक्त भएका अपाङ्गताहरूलाई छानिकन घरमै गएर दिइयोस्, सेल्टरमै गएर एकमुष्ट रूपमा दिइयोस् भनेर मैले यहाँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय ज्यू अध्यक्ष मार्फत। अर्को मेरो प्राथमिकताको समूह हो ती ज्येष्ठ नागरिकहरू जसले बाँचुन्जेल कुनै न कुनै रूपमा यो देशमा बहुत धेरै सेवा गरे, बहुत धेरै योगदानहरू दिए यो देशको विकासको लागि, तर खोप लाउने बेलामा मलाई एकदमै सांसद हुँदाखेरि पहिलोचोटि मलाई ग्लानि भएको दिन छ सम्माननीय अध्यक्षज्यू। यही बिआइसिसीमा हामी सबै सांसदको लागि खोप खुल्ला हुँदाखेरि खोप दिन्छ अरे भन्ने सुनेको भरमा 80 वर्षका 90 वर्षका ज्येष्ठ नागरिकहरू 4-5 घण्टा लाइनमा आएर बस्नुभयो। हामीले खोप लगायौँ किनभने हामी सांसद थियौँ, तर उहाँहरूले खोप लगाउन पाउनु भएन। 4-5 घण्टा यहाँ बसेर पनि खोप नपाएर उहाँहरू फर्किनुभयो। त्यो दिन जस्तो ग्लानि मलाई कहिले पनि भएको छैन सम्माननीय अध्यक्षज्यू। त्यो भएर मलाई के लाग्छ भने हाम्रो देशमा यस्ता कति चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, घरबाट बाहिर निस्कनको लागि सहयोग चाहिन्छ। त्यस्ता ज्येष्ठ नागरिकहरूलाई बोलाइ सरकारले कि खोप दियोस् कि घर घरमा पुगेर खोप वितरण गरोस्, उहाँहरूलाई 4-5 घण्टा लाइनमा बसाउने काम नहोस् भनेर पनि मैले यहाँ चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। महिला मन्त्रालयको माननीय मन्त्रीज्यू मेरो अगाडि नै हुनुहुन्छ, मैले उहाँको पनि सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। प्राथमिकता तोक्दाखेरि ज्येष्ठ नागरिकलाई त तोकियो, तर धेरै ज्येष्ठ नागरिकहरू आफ्ना सन्ततिहरू कोही विदेशमा कोही कहाँ अझै पनि खोप लगाउन जान सक्ने अवस्थामा हुनुहुन्न। जब हामीले यो हाम्रो सङ्घीयताको विषयमा छलफल गर्दै थियौँ त्यति बेला एकदमै चर्चित एउटा भनाइ थियो अध्यक्षज्यू, त्यो भनेको सङ्घीयताले घर घरमा सरकारलाई पुर्याउँछ, सिंहदरबारको अधिकार घरमा पुग्छ। यदि त्यसो हो भने म यहीँबाट, यही सभा हलबाट प्रदेश सरकार, स्थानीय सरकारलाई पनि हात जोडेर मैले चाहिँ विनम्र अनुरोध गर्छु र यहाँबाट सरकारलाई पनि विनम्र अनुरोध गर्छु, खोप जस्तो कुरामा आफ्नो जनप्रतिनिधिहरूले, विशेष गरिकन वडाका जनप्रतिनिधिहरूले आफ्नो वडामा भएका अपाङ्गता भएका र शारीरिक रूपमा अशक्त ज्येष्ठ नागरिकहरूलाई खोजी घर घरमा गएर खोप लगाउने व्यवस्था गरियोस्। सङ्घीय सरकार र प्रदेश सरकारले त्यसको